दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारद्वारा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एसिड प्रहार गर्नेको तत्काल सम्पत्ति रोक्का गरी क्षतिपूर्ति भराउने। नेपालमा थप 1246 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 50,465 पुग्यो। बिहिबार 5 जनाको मृत्युसँगै मृत्यु हुनेको संख्या 317 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। विभिन्न माग राख्दै काठमाडौँको माइती घरमा विभिन्न 7वटा ट्रेड युनियन महासंघद्वारा विरोध प्रदर्शन। मजदुरहरूलाई तत्काल नगद राहत दिनुपर्ने माग। कोरोनाको सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिद्वारा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुगमनका क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका ल्याबको हालको अवस्था बारेमा अधिकारीहरूद्वारा जानकारी। विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको नाम सर्वसम्मत संसदीय सुनवाई समितिद्वारा अनुमोदन गरेसँगै तीनै राजदूतले राष्ट्रपतिबाट नियुक्ति पाउने बाटो खुल्ला। र 3 सप्ताहदेखिको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो। बिहान 11 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म गरी 2 शिफ्टमा खाद्यान्न पसल खुल्ला हुने। अब न्युज विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारले गर्ने घोषणा गर्नुभएको छ। बिहिबार बालुवाटारमा एसिड आक्रमणबाट पीडितहरूसँग सरकारका विभिन्न सरोकारवाला मन्त्रालयका मन्त्री र प्रतिनिधिहरू समेतको उपस्थितिमा गरिएको परामर्शका क्रममा प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई त्यसको व्यवस्थापनको निर्देशन समेत दिनुभएको हो। घटना घटेको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर रहेका र पढ्न चाहने जुनसुकै उमेरको पढाइ खर्च तथा व्यवसाय तथा रोजगारीका लागि सरकारले जिम्मा लिने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले एसिड आक्रमणबाट पीडितहरूको स्वास्थ्य उपचारका लागि राजधानीको त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र कीर्तिपुर स्थित बोन अस्पताललाई डेडिकेटेड युनिट स्थापना गरिने जानकारी दिनुभयो। उहाँले एसिड पीडितहरूले माग गरे अनुरूप मानवीय र जनघन्य अपराधका दोषीमाथि कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाउने भन्दै त्यसका लागि 15 दिनभित्र कानुन मस्यौदा गरिसक्न निर्देशन पनि दिनुभयो। प्रधानमन्त्री ओलीले एसिड प्रहार गर्नेको तत्काल सम्पत्ति रोक्का गरी क्षतिपूर्ति भराउने कानुनी प्रबन्ध गर्ने बताउनुभयो। त्यो क्षति पुरा नै हुन सक्दैन, न त्यो अनुहार फिर्ता आउन सक्छ, न त्यो शरीर फिर्ता आउन सक्छ, न ती कुराहरू फिर्ता हुँदैन र त्यसको असरहरू पनि फिर्ता हुँदैन। त्यसकारण यो सबै कुराहरूलाई ध्यानमा राखेर कडा सजाय गर्ने, यसका निम्ति अन्ततोगत्वा संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19 को कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट। र त्यसका निम्ति तुरुन्तै काम निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेका छौँ। यसको उत्पादन वा आयातदेखि लिएर यसको सही ठाउँमा मात्रै प्रयोग हुन सक्ने, गलत ठाउँमा बिल्कुलै प्रयोग हुन नसक्ने गरी एसिड नियन्त्रण पहिलो कुरा त्यसै अपराधीका हातमा एसिड पर्ने पाएन उसले प्रयोग गर्न सक्छ। कदाचित कसैबाट उसले प्राप्त गरिहाल्यो
र आफ्नो अपराधिक मनसायका लागि अपराधिक उद्देश्यले प्रयोग गरिहाल्यो भने त्यस्तो अपराधीलाई हामीले अधिकतम सजाय गर्नुपर्छ। यो अलिकति पनि नरमी अपनाउन सकिने कुरा भयो। दण्डहरूका एउटा त क्षतिपूर्ति भनेको वास्तवमा क्षतिपूर्ति हुनै सक्दैन, मन बुझाउने कुरा मात्रै हो। साँच्चैको क्षतिपूर्ति भनेको हुनै सक्दैन। जसको अनुहार बिग्रेको छ, शरीर बिग्रेको छ, जिन्दगीमा धेरै प्रकारका नकारात्मक असरहरू परेका छन्, त्यो कुराको क्षतिपूर्ति कसरी हुन्छ? त्यो क्षतिपूर्ति हुनै सक्दैन। तर क्षतिपूर्तिका नाममा हामी मलम लगाउने काम गर्छौँ। अपराधीबाट उपचारको प्रबन्ध गराउने, क्षतिपूर्ति गराउने, औषधि उपचार लामो समयसम्म गराउने, त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पर्यो भने उसको सम्पत्ति तत्काल रोका गरी, नत्र भने फेरि सम्पत्तिको यताउता मिलाउने ओर्ने अनेक कुरा हुन सक्छन् हाम्रो समाजमा। त्यसकारण सम्पत्ति तत्काल रोका गरी त्यो सम्पत्ति जफ्त समेत गरेर यदि सजाय गर्दाखेरि, जरिमाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न लगाउँदाखेरि अथवा जरिमानाको रकम तिर्न लगाउँदाखेरि पुगेर उब्रियो भने बेग्लै कुरा होला। तर पुगेर उब्रिन पनि दिनुपर्ने आवश्यकता छैन। त्यसकारण यो चाहिँ हरेकलाई जानकारी हुने गरी हामीले प्रचार प्रसार गर्छौँ। पहिलो कुरा त हामी कुनै पनि एसिड आक्रमण अब उपरान्त हुन दिँदैन, कुनै पनि एसिड आक्रमण हुन दिँदैन, किनभने अपराधीका हातमा एसिड पर्ने दिँदैन। तर कहिले कहिले कोही नदीको रङ सफा गर्नका लागि सिनेमामा ल्याउनु भने हुन्छ, उसैले राखेको ठाउँमा ल्याएर सिनेमालाई बनाइदिन्छ। भने कति दुःखद कुरा हो। सबैको एक दुईवटा चिन्ताहरू त अवश्य नै हटे आजबाट भन्ने लाग्छ। र तपाईँहरूको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिएको छ, पढाइको जिम्मा सरकारले लिएको छ, र जीविकाको जिम्मा पनि सरकारले लिन्छ। यदि भइसकेपछि उनीहरूलाई मैले तपाईँहरूको स्वास्थ्यमा शीघ्र लाभ होस्। लाभ शीघ्र अब किन हुन्छ भने उनीहरूलाई हड्तालहरूले पनि पैसा नभएर पनि उपचारमा गाह्रो परेको हुँदो, खर्च नभएर पनि उपचार गर्न कठिनाइ भइरहेका हुँदो। अब खर्चको अभावमा उपचारको कमी हुँदैन, त्यसकारण छिटो स्वास्थ्य लाभ हुने कुरामा कुनै अप्ठ्यारो हुँदैन, छिटो स्वास्थ्य लाभ हुने नै छ। उहाँले भदौ 25लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने र सम्भव रहेसम्म सेप्टेम्बर 10लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अघि बढाउने समेत बताउनुभयो। छलफलमा एसिड आक्रमणबाट पीडितका साथै गृहमन्त्री रामबहादुर थापा, कानुन मन्त्री शिवमाया तुम्हाम्पे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतको उपस्थिति रहेको थियो। नेपालमा बिहिबार थप 1246 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1246 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 50,465 पुगेको छ। बिहिबार काठमाडौँमा 495, ललितपुरमा 43 र भक्तपुरमा 34 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै नेपालमा कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 317 पुगेको छ। बुधबार 1818 जना डिस्चार्ज भएका छन् भने हालसम्म 35,700 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। नेपालमा आज जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,448, संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या 8,010, प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या प्रदेश 1 मा 472,
प्रदेश 2 मा 425, बागमती प्रदेशमा 4539, गण्डकी प्रदेशमा 753, प्रदेश 5 मा 1045, कर्णाली प्रदेशमा 272 र सुदूरपश्चिम प्रदेशमा 504 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1 मा 874, प्रदेश 2 मा 2145, बागमती प्रदेशमा 2457, गण्डकी प्रदेशमा 100, प्रदेश 5 मा 603, कर्णाली प्रदेशमा 90 जना, सुदूरपश्चिम प्रदेशमा 169 जना गरी जम्मा 6438 हुनुहुन्छ। नेपालमा आजको आरटीपीसीआर 11144 गरी जम्मा 8,10,485 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1246 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 5806 छ। प्रदेश अनुसार प्रदेश 1 मा 986, प्रदेश 2 मा 515, बागमती प्रदेशमा 450, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1144, कर्णाली प्रदेशमा 644 र सुदूरपश्चिम प्रदेशमा 1473 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1818 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 35700 जना। प्रदेश अनुसार प्रदेश 1 बाट 3218, प्रदेश 2 मा 10152, बागमती प्रदेशमा 6007, गण्डकी प्रदेशमा 2077, प्रदेश 5 मा 6133 र कर्णाली प्रदेशमा 2424 तथा सुदूरपश्चिम प्रदेशमा 5689 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 71% छ। संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 14,848 रहेका छन् भने क्वारेन्टाइनमा 5,806 जना छन्। विभिन्न 7वटा ट्रेड युनियन महासंघहरूले विभिन्न माग राख्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। लकडाउन र निषेधाज्ञाका क्रममा मजदुरहरूलाई खाने र बस्ने व्यवस्था नभएको र कामका ग्यारेन्टी नभएको भन्दै उनीहरूले बिहीबार माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मजदुरहरूलाई तत्काल नगद राहत दिनुपर्ने माग पनि गरेका छन्। त्यस्तै मजदुरहरूको रोजगारी खोसिएको र सेवा सुविधा कटौती भएको विरोधमा प्रदर्शन गरिएको प्रगतिशील नेपाल स्वतन्त्र ट्रेड युनियन महासंघका अध्यक्ष केदार गिरीले बताउनुभयो। मजदुरहरूको घर भाडा मिनाहा गर्नुपर्ने, अन्तर्राष्ट्रिय उडान बढाउनुपर्ने, वैदेशिक रोजगारीमा रहेकालाई निःशुल्क उद्धार गर्नुपर्ने माग राखिएको उहाँले बताउनुभयो। राज्यका चाहिँ अर्थमन्त्रीले प्रस्तुत गरेको डाटा अनुसार 12 अरब रुपियाँ चाहिँ सकियो भनिएको छ। अहिले चाहिँ हामी यो जुन सरकारले लकडाउन गरिराखेको छ, यो लकडाउनमा धेरै श्रमिकहरू भोका छन्। राज्यले जुन तरिकाले मजदुरहरूलाई खाने बस्नेको व्यवस्था गर्नुपर्थ्यो त्यो राज्यले गर्न नसकिराखेको अवस्था छ। मजदुरहरू भोकै सडकमा रोइराखेका छन्। न कामको ग्यारेन्टी छ, न खानाको ग्यारेन्टी छ। त्यसकारणले गर्दा यो 7वटा ट्रेड युनियन महासंघले चाहिँ हामीले यो सांकेतिक रूपमा आज कार्यक्रम गर्दैछौँ। जो विदेशमा बसेका हाम्रा श्रमजीवी दाजुभाइहरू नेपालमा आउनको लागि 6 महिनादेखि कम्पनीले उनीहरूलाई कामबाट निष्कासन गरिराखेको छ। तर तिनीहरूलाई अहिले यति महँगो छ कि उनीहरूले चाहिँ त्यो विदेशबाट आउनको लागि पनि जस्तो प्लेन भाडादेखि लिएर अनि उनीहरूले पीसीआर टेस्ट गर्नेदेखि लिएर यहाँ आइकन बस्नुपर्ने जुन क्वारेन्टाइनमा बस्नुपर्नेदेखि लिएर सारा कुरो गर्दाखेरि ती मजदुरहरूले गर्न सक्दैनन्। त्यसकारण हामीले चाहिँ हाम्रो यो 7वटा ट्रेड युनियन महासंघले चाहिँ ती विदेशबाट आउने जसले विदेशमा बसेर आफ्नो रगत पसिना बगाएर चाहिँ नेपाललाई रेमिटेन्स पठाएका थिए तिनै दाजुभाइ अहिले संसारमा यत्रो विषम परिस्थिति हुँदाखेरि नेपाल सरकारले तिनीहरूलाई निःशुल्क ल्याउनुपर्छ तब कि ती मजदुर दाजुभाइ आफ्नो देशमा आएर बस्न सकुन् र तिनले चाहिँ नेपाली मजदुरहरू सरह नै तिनीहरूले यहाँ बस्ने ठाउँ पाउन्। जो रोएका छन् विदेशबाट कति गुहार मागेका छन्, हामीलाई धेरै समाचारहरू आइराखेका छन्। यो कार्यक्रम गरेको अर्थ रहन्छ। अहिले आफूहरूले शान्तिपूर्ण विरोधका कार्यक्रम गरेको र माग पूरा नभई आन्दोलन चर्काउने चेतावनी उनीहरूले गरेका छन्। विरोधमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, निकट अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघ लगायतका ट्रेड युनियनको सहभागिता थियो।
प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुगमन गरेको छ। कोरोना महामारीका बेला कोरोना परीक्षणको अवस्था र देखिएका समस्याका बारेमा छलफल गर्दै उपसमितिले जनस्वास्थ्य प्रयोगशालाको अनुगमन गरेको हो। अनुगमनका क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अधिकारीहरूले ल्याबको हालको अवस्था, दैनिक परीक्षण क्षमता लगायतका बारेमा जानकारी गराएका थिए। अनुगमनका क्रममा उपसमितिका संयोजक जीवनराम श्रेष्ठले कोरोना परीक्षण शुल्क फरक हुँदा जनमानसमा आशंका पैदा भएको बताउनुभयो। सरकारले 4400 रुपैयाँ र निजीले 25 रुपैयाँ लिनु परेको कारणबारे स्पष्ट पार्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले देशभरका ल्याबको सङ्ख्या बढ्दै गएको, यसको प्रभावकारितामा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। कतिको सरोकार रह्यो, यो जुन चाहिँ नि सुरुमा हामीले 5500 भन्यौँ, अहिले सरकारले रिभ्यू गरेर अहिले चाहिँ नि 4400 हामीले दर राख्यौँ, तर केएमसीले अहिले 2500 मा गर्दैछ। के हो यो त पब्लिकको लागि त एउटा चाहिँ ठुलो क्वेसन त भयो। सरकारले किन 4400 लिइरहेछ, एउटा प्राइभेट अर्गनाइजले किन 2500 गरिरहेछ? कि त उसको चाहिँ क्वालिटीमा चाहिँ क्वेसन हो कि, अथवा चाहिँ नि उसलाई कतैबाट डोनेसन आएको हो कि, अथवा के हो? यस्ता कुराहरूलाई चाहिँ हामीले ल्याउनुपर्छ, अलिक क्लियर गर्नुपर्छ। त्यसै कन्ट्रोलिङ मेकानिजम अब हाम्रो त एउटा चाहिँ नि के भने स्वास्थ्य क्षेत्र एउटा हरेक नागरिकहरूले सर्वसुलभ ढङ्गबाट प्राप्त गर्नुपर्छ भन्ने नै अहिले अब भन्नु, यो त एउटा नागरिकको अधिकारको कुरासँग जोडेको छ हैन। यो चाहिँ नि मौलिक अधिकारसँग जोडेका कुराहरू। त्यसैले गभर्नमेन्टको चाहिँ नि स्वास्थ्य क्षेत्र चाहिँ नि यो स्वास्थ्यको क्षेत्रलाई नै सबै यो चाहिँ नि सरकारले नै जिम्मा लिनुपर्छ भन्ने नै कुरा हो। तर अब बिस्तारै यतातर्फ वर्कआउट हुँदै गइरहेछ। जुन चाहिँ नि अहिले हाम्रो ल्याबको सङ्ख्या जुन मात्रामा बढेको छ र यहाँ अब जुन मेकानिजमहरू सिस्टमहरू यहाँहरूले चाहिँ नि डेभलप पनि गर्नुभएको छ र त्यसमा कतिपय अब यो चाहिँ नि लकडाउनहरूको कारणले, निषेधाज्ञाहरूको कारणले फङ्सनिङमा केही चाहिँ नि त्यसलाई प्रभाव परिरहेको स्थितिहरू होला। त्यसको बावजुद पनि अहिले हाम्रो प्राथमिकताको क्षेत्र भने त कोभिड नै हो। ओभरअल चाहिँ नि हाम्रो चाहिँ नि प्रायोरिटीको सेक्टर तपाईँ हामी गभर्नमेन्ट सबैको यो चाहिँ नि कोभिड नै हो। त्यसो भएको हुनाले यो जुन ल्याबहरूको फङ्सनिङ, यो जुन खालको अहिले सबभन्दा हामीले यसो दिएको डाटालाई चाहिँ नि हेर्दाखेरि बागमती प्रदेशमा सबभन्दा धेरै चाहिँ नि ल्याब रहेछ। त्यसपछि तपाईँको 1 नम्बर प्रदेशमा रहेछ। त्यसपछि अलि नगण्य रूपमा अलिअलि अर्को प्रदेशमा रहेछ हैन। अब कहिले चाहिँ नि अब अर्को कहाँको ल्याबमा गएर थुप्रिने र त्यो ल्याबको चाहिँ नि ह्युमन रिसोर्सले अथवा त्यहाँको चाहिँ नि जुन एउटा चाहिँ नि क्यापासिटी छ त्यसले चाहिँ नि नभ्याउने अवस्था बन्ने, अर्को ल्याबहरू चाहिँ नि त्यहाँ फुर्सदले बस्ने स्थिति चाहिँ नि, यो कुरालाई अलिकति चाहिँ नि मसिनो ढङ्गबाट यसलाई अलि रिभ्यू गर्नुपर्ने हो कि भन्ने लागेको छ। सो क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशिका डाक्टर रुना झाले कोरोना परीक्षणका क्रममा उपलब्ध स्रोत सामग्रीको अधिकतम प्रयोग गरिएको जानकारी दिनुभयो। उहाँले छिटो रिपोर्ट आउने पोर्टेबल परीक्षण मेसिनको प्रभावकारी काम भएकाले प्रयोग नगरिएको बताउनुभयो। गर्न सक्ने त्यो पहिला चाहिँ पोर्टेबल मगाउँदा सबै कसैले रुचाएन, फ्लप खायो, एउटा मात्र गर्छ 1 घन्टामा गरेर। अहिले फेरि त्यहीमा हामी गइरहेछौँ, छिटो रिपोर्ट चाहियो भनेर। तर तिनीहरूको क्यापासिटी कम हुन्छ, प्लस कार्ट्रिज पनि अभाइलेबल त्यति सजिलोसँग छैन। अमेरिकामा भन्छ, अमेरिकाले रिलिज गरेको छैन। ग्रान्टमा केही कार्ट्रिज पाएको छ, त्यो चाहिँ केही ठाउँमा प्रयोग भइरहेको छ। जिनेक्सपोर्टको बारेमा मैले त्यो भने निकै कम क्यापासिटी हुन्छ, फास्ट मात्र। त्यसपछि अर्को चाहिँ जुन डाइरेक्ट या ड्राई पिसिआर भन्नुभएको छ, त्यो चाहिँ कस्तो भने जुन बिचमा आरएनए एक्सट्र्याक्सनको जुन स्टेप हुन्छ त्यो निकाल्ने हो। तर हामी जति पनि जुन यो चाहिँ अहिले गरिरहेको मेथड चाहिँ स्थापित विधि हो, सदियों मतलब वर्षौँदेखि डिकेड्सदेखि चलिआएको हो। यो डाइरेक्टहरू के छ भने यो चाहिँ एक्सपेरिमेन्टल फेजमा छ।
तिनीहरूले चाहिँ त्यस्तै हुने भए त इन्डियाले अमेरिकाले सबैले डाइरेक्टै पिसिआर गर्थे, त्यसरी गरिरहेको छैन। त्यो चाहिँ एक्सपेरिमेन्टल फेजमा छ, केही ठाउँमा हुन्छ र एफडिएले अप्रुभ गरेर डाइरेक्ट पिसिआरै गर्न मिल्ने रिएजेन्ट, डाइरेक्ट पिसिआर गर्न मिल्ने मेसिन त्यस्तोहरू पनि बनाउन थालेको छ। सो हामीले अब फेरि त्यो नयाँ मेसिन नयाँ रिएजेन्ट किन्नतिर जाने कि फेरि भएको विधिहरूलाई चाहिँ समुचित प्रयोग गर्ने। र अहिले जुन हामीले विभागबाट पाएका छौँ आरएनए एक्सट्र्याक्सन, त्यो 35 मिनट्समा त्यसले एक्सट्र्याक्सन गरिदिन्छ। भन्नुको मतलब टाइम त हाम्रो स्थापितै विधिबाट गर्दाखेरि अलरेडी कम भइरहेको छ र ड्राईसँग कम्पेयर गर्दाखेरि अहिले चाहिँ खासै टाइम लागेको छैन। त्यसमा नि तताउनुपर्छ, त्यसपछि चिसो पार्नुपर्छ भन्दाखेरि त्यसले पनि झन्डै आरएनए एक्सट्र्याक्सनको स्टेप्सम्म पुर्याउनलाई 50 मिनट 1 घन्टा लिनै हाल्छ। सो त्यसरी चाहिँ त्यसले लिनुपर्छ। जहाँ जहाँ एक्सपेरिमेन्ट भइरहेको छ उहाँहरूले चाहिँ अलिकति नेपालमा त्यो आइडिया पुस गर्न खोज्नु भएकोले चाहिँ अलिकति हामीलाई चाहिँ त्यसमा चासो गर्नु। उपसमितिले कोभिड-19 को सम्बन्धमा सरकारले गरेका सरकार र काम कारबाहीको बारेमा निरन्तर सरकारवालाहरूसँग पनि छलफल गर्दै आएको छ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको नाम सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सरकारले सिफारिस गरेका जर्मनीका लागि राम काजी खड्का, बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राज भण्डारी र पाकिस्तानका लागि तापस अधिकारीको नाम सर्वसम्मत अनुमोदन गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिले अनुमोदन गरेसँगै तीनै राजदूतले राष्ट्रपतिबाट नियुक्ति पाउने बाटो खुल्ला भएको छ। बैठकमा सभापति कर्णले सरकारले राजदूत सिफारिसमा समानुपातिक समावेशी सिद्धान्त अवलम्बन नगरे काममा भने विशेष ध्यानाकर्षण गराएको बताउनुभयो। यसअघि पनि राजदूत नियुक्तिमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा नियुक्ति गर्न निर्देशन दिएको भए पनि कार्यान्वयन नभएको उहाँले बताउनुभयो। श्री गेहेन्द्र राज भण्डारी, श्री तापस अधिकारी र श्री राम काजी खड्काको सुनवाई गर्दा प्रस्तावित व्यक्तिहरूको योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम श्री गेहेन्द्र राज भण्डारी, श्री तापस अधिकारी, श्री राम काजी खड्का को नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय गरियो। हाम्रो संविधानले समानुपातिक समावेशी प्रत्येक तहमा गर्नुपर्ने ग्यारेन्टी गरेका छ। राजदूतको नियुक्तिको सन्दर्भमा पनि समावेशी गर्नुपर्ने व्यवस्था गरिराखेका छ। यो सन्दर्भमा हामीले यो भन्दा पूर्व पनि निर्देशन गरिसकेका छु। भएको नियुक्ति समानुपातिक समावेशी भएन। परराष्ट्र मन्त्रीजीलाई पनि बोलाएर हामीले निर्देशन दिइसकेका छौँ, छलफल गरिसकेका छौँ। तापनि देखिएन, अहिलेसम्म देखिएन समानुपातिक समावेशीको। परराष्ट्र मन्त्रालयले स्वयं जुन बनाएछ निर्देशिका त्यसमा 50% परराष्ट्र मन्त्रालयबाट र 50% बाहिरबाट गर्नुपर्ने व्यवस्था छ। यो नियुक्ति एक मुष्ट भइदिएको भए अहिले जति खाली छ सबैमा एक मुष्ट गरिदिएको भए यो समानुपातिक समावेशी गर्नलाई सरकारलाई पनि त्यति झन्झट हुँदैन, संविधानको पनि पालना हुन्छ। त्यसकारणले अब यस उप विशेष ध्यान आकर्षण गराइकन हामीले एउटा निर्देशन पुनः पठाइरहेका छौँ। बैठकमा 3 जना राजदूतले मुलुकको हितका लागि काम गर्ने प्रतिबद्धता जनाएका थिए। धेरै गुनासो आउँछ भन्ने मैले मान्यज्यूहरूबाट चाहिँ व्यक्त भएको मैले गरेँ। त्यो मलाई एकदम फिल हुन्छ मान्यज्यू। मैले कन्सुलर विभागमा हुँदाखेरि त्यहाँ विदेशमा भएका नेपालीहरूको चाहिँ सब निकाल्ने, विदेशमा भएका चाहिँ नेपालीहरूको क्षतिपूर्तिका कुराहरू, विदेशमा भएका नेपालीहरू चाहिँ जेलमा पर्दाखेरि चाहिँ गर्नुपर्ने सहयोगहरू यति धेरै केसहरू आउँछ मान्यज्यूहरू। र मैले एकदमै रेकर्डमा भन्न चाहन्छु, कहिले पनि कुनै चाहिँ सेवाग्राही आउँदाखेरि मैले उहाँलाई एटेन्ड नगरेर नै फोनका आफूलाई रेस्पोन्स नगर्ने त्यत्रो दिनको 1000 जति मान्छे आउनुहुन्थ्यो।
सयौँ फोन आउँथ्यो, चिनेका परिचित अपरिचित मैले सबै उठाउने गरेको छु। अतिरिक्त पनि नेपाली विद्यार्थीहरू चाहिँ त्यहाँ गइरहेको निजी प्रयासबाट गएको छ। मेरो प्रयास चाहिँ अब मैले चाहिँ पाकिस्तान सरकारसँगै आग्रह गरेर यो टेक्निकल एजुकेसन प्रोग्राम त्यसैलाई आग्रह गरेर चाहिँ यो छात्रवृत्तिको सङ्ख्या चाहिँ बढाउनु पऱ्यो भन्ने मेरो प्रयास त्यसमा काम गरेको छु। कृषि उत्पादन दक्षिण एसियामा चाहिँ अब पाकिस्तानको अग्रणी गन्तव्य रूपमा रहेको छ। पाकिस्तानको नेसनल एम्ब्लेममै पनि दुईवटा कुरा चाहिँ टाढा कुरा छ। नेसनल एम्ब्लेममा हेर्दाखेरि एउटा गहुँ, एउटा कपास, एउटा जुट र अर्को चाहिँ चिया, त्यो चाहिँ पूर्वी र पश्चिम पाकिस्तान दुईवटा ब्यालेन्स मिलाएर बनाएको हो। तर अहिले पूर्वी पाकिस्तान अलग भए पनि पुरानो एम्ब्लेमको विषयको स्थिति मेन्टेन भएको हुनाले कपास र गहुँमा चाहिँ उनीहरूको राष्ट्रिय उत्पादन उच्च स्तरको चाहिँ रहेको छ। सन्दर्भमा र नेपाली कामदारहरूको समस्याको सन्दर्भमा पक्कै पनि राजनीति गरेर ती सबै किसिमका समस्याहरूलाई आफ्नो समस्याको समाधान गर्ने प्रयास गर्नेछु। र जुन किसिमबाट मानिसहरूबाट जुनबाट मलाई उत्साह चाहिँ प्रदान भएको छ यस क्रममा, यसलाई अवश्य पनि आई एम अलवेज अ फेभरेट हाई र म यसलाई चाहिँ डाउन गर्दिनँ। मेरो कार्यकालभरि मैले जे किसिमका प्रतियोगिता व्यक्त गरेको छु त्यो प्रतियोगिता पुरा सधैँभरि तथचित्त भएर मान्दै गर्ने प्रयत्न गर्नेछु। प्रस्तावित राजदूत उप 5वटा उजुरी परेको थियो। उजुरीहरूमा समावेशीकरण र समानुपातिक नभएको उल्लेख गरिएको थियो। सरकारले राजदूतका लागि सिफारिस गरेपछि उनीहरू विरुद्ध सुनवाई समितिले भदौ 12 गते उजुरी आह्वान गरेको थियो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले भक्तपुरको खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरण तालिम केन्द्रमा स्थलगत अनुगमन गरेको छ। अनुगमन क्रममा खरीपाटी आइसोलेसनमा भइरहेको व्यवस्थापनका उचित ढङ्गले गरिएको पाइएको उपसमितिका संयोजक एवं सांसद जीवनराम श्रेष्ठले बताउनुभयो। उहाँले उपत्यकामा कोरोना संक्रमण बढ्दै गएको अवस्थामा खरीपाटी जस्तै अन्य स्थानमा पनि आइसोलेसन बनाउनु पर्ने उल्लेख गर्नुभयो। नेपालमा नै कोरोना महामारी बढ्दै गएकाले समितिले कोरोना उपचारको अवस्थाका बारेमा विभिन्न स्थानमा गएर अनुगमन गरेको उहाँको भनाइ छ। जुन चाहिँ नि कोभिड-19 को पोजिटिभ देखेका केसेसहरू र त्यसको लागि आइसोलेसनमा जुन राख्ने व्यवस्था गरेको छ, त्यसै अन्तर्गत आज हामीले यो भक्तपुरको खरीपाटीमा यो आइसोलेसन सेन्टर चाहिँ नि भिजिट गर्न आएका छौँ र यहाँ हाम्रो चाहिँ नि यो आइसोलेसन सेन्टरसँग सम्बन्धित रहेका जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ र यहाँको चाहिँ नि अब डिसिसिएमसीका चाहिँ नि तर्फबाट हाम्रो यहाँको चाहिँ नि सिडिओ साहब पनि हुनुहुन्छ। त्यस्तै गरिकन नगरपालिकाको चाहिँ नि यहाँ प्रतिनिधि मेयर उपमेयरहरू पनि आउनुभएको छ र त्यस्तै गरिकन हाम्रो डाक्टरको टिम, सुरक्षाको टिम सबैसँग अहिले हामीले छलफल गरेका छौँ। उहाँहरूले कसरी यो आइसोलेसनमा रहेकाहरूलाई चाहिँ नि सेवा प्रदान गरिराख्नु भएको छ, उहाँहरूलाई मोनिटर गरिराख्नु भएको छ र कसरी सञ्चालन भइरहेको छ भन्ने कुरामा हामीले सबै जानकारी लियौँ र यहाँको हिसाबले भन्दाखेरि अब सबै हिसाबले जुन यहाँ चाहिँ नि भइरहेको छ त्यो चाहिँ नि राम्रैसँग उहाँहरूले यो सञ्चालन चाहिँ नि गरिराख्नु भएको छ भन्ने नै हामीलाई चाहिँ नि महसुस भएको छ। जुन खालको एउटा कार्यविधिहरू जुन यो स्ट्यान्डर्डहरू तोकेका छन् त्यो अनुसार नै यो आइसोलेसन सेन्टर चाहिँ नि भइरहेको छ भन्ने महसुस चाहिँ नि अहिले हामीले गरेका छौँ। सो क्रममा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका प्रमुख डाक्टर प्रेमराज गेवालीले भक्तपुर अस्पताल कोरोना हबको रूपमा सञ्चालन भएका कारण पिसिआर मेसिन उपलब्ध गराइदिन आग्रह गर्नुभयो। उहाँले भक्तपुरमा मेसिन नहुँदा कहिलेकाहीँ रिपोर्ट आउन 7 दिन लाग्ने गरेको गुनासो गर्नुभयो। रिपोर्ट आउँछ त्यतिन्जेलसम्म हामीले कसरी म्यानेज गर्ने त्यो थाहा हुँदैन कि अहिले पनि 5-7 दिन लाग्छ त्यो होइन, कहिले लाग्छ। तर एउटा मेसिन यत्रो हस्पिटल यत्रो हामीले म्यानेज गरिरहेको छौँ, एउटा मेसिन मात्र यहाँ भइदियो भने त हामी कसैले गर्नु पर्दैन थियो। हामी आफै चलाउँछौँ, हामीलाई मेन पावर चाहिँदैन, तर मेसिन त दिइदिनुहोस्। एउटा मेसिन भयो भने हामी आफै म्यानेज गर्न सक्छौँ। त्यो चाहिँ एकदम तत्काल रूपमा
भक्तपुर जिल्लालाई नभएको चिज त्यो पिसिआर मेसिन हो अहिलेको लागि। अनि त्यहाँ अब जस्तै स्याम्पलहरू धेरै आयो भने उनीहरूले म्यानेज गर्न सक्दैन कि। जस्तै अब हामी 3वटा हस्पिटल मिलेर पुरै जिल्ला नै हामी म्यानेज गर्छौँ भनेर लागिरहेछौँ। हामीलाई केही पनि चाहिँदैन, हामीलाई पिसिआर मेसिन दिनुहोस् र चाहिने पिपिओ सामानहरू दिनुहोस्, हामी म्यानेज गर्छौँ भनिरहेछौँ। तर त्यो पिसिआर मेसिनै छैन, जिल्लाभरिमै छैन। र अब कहिले यहाँबाट पाटन पठाऊ, कहिले टेकु पठाऊ, त्यो सबै फोन गरेर प्राइभेट पर्सनल रिलेसनको आधारमा स्वाबहरू पठाएर रिपोर्टहरू पुरेर बस्नुपर्ने अवस्था छ कि। अनुगमन टोलीलाई भक्तपुर अस्पतालका सुप्रिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले आइसोलेसनमा भइरहेको गतिविधि र व्यवस्थापनबारे जानकारी गराउनु भएको थियो। उक्त आइसोलेसनमा हाल 47 पुरुष र 27 महिला सङ्क्रमित छन्। 3 सातादेखिको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। बिहिबारबाट व्यापार व्यवसाय खुल्न थालेका छन् भने निजी तथा सार्वजनिक गाडी जोड बिजोड प्रणालीमा सञ्चालन भएका छन्। उपत्यकाका 3वटै जिल्लाका प्रशासन प्रमुखको संयुक्त बैठकले हिजो गरेको निर्णय अनुसार बिहान 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरी 2 शिफ्टमा खाद्यान्न पसल खुल्ला हुनेछन्। खाद्य वस्तु, दूध र दुधजन्य वस्तु, फलफुल, तरकारी, माछा, मासु बिक्रीका लागि उक्त शिफ्ट लागू हुनेछ। यस्तै गरी फुटपाथ पसल, ठेला व्यापार, स्टेसनरी पसलहरू, इलेक्ट्रोनिक्स पसलहरू र डिपार्टमेन्ट स्टोरहरू बिहान 11 बजेसम्म र बेलुका 4 देखि 7 बजेसम्म खोल्न पाइनेछ। सवारी साधन मर्मत सम्बन्धी वर्कसपहरू बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। त्यसैगरी सपिङ मल, फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसलहरू सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइने छन्। काठमाडौँ उपत्यकाका भदौ 3 गतेदेखि निषेधाज्ञा लागू भएको थियो। पछिल्लो पटक परिमार्जित निषेधाज्ञा भदौ 31 गतेसम्म कायम रहनेछ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारद्वारा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एसिड प्रहार गर्नेको तत्काल सम्पत्ति रोक्का गरी क्षतिपूर्ति भराउने। नेपालमा थप 1246 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 50,465 पुग्यो। बिहिबार 5 जनाको मृत्युसँगै मृत्यु हुनेको संख्या 317 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। विभिन्न माग राख्दै काठमाडौँको माइती घरमा विभिन्न 7वटा ट्रेड युनियन महासङ्घद्वारा विरोध प्रदर्शन। मजदुरहरूलाई तत्काल नगद राहत दिनुपर्ने माग। कोरोनाको सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिद्वारा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुगमनका क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका ल्याबको हालको अवस्था बारेमा अधिकारीहरूद्वारा जानकारी। विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको नाम सर्वसम्मत संसदीय सुनवाई समितिद्वारा अनुमोदन गरेसँगै 3 राजदूतले राष्ट्रपतिबाट नियुक्ति पाउने बाटो खुल्ला। र 3 सातादेखिको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो। बिहान 11 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म गरी 2 शिफ्टमा खाद्यान्न पसल खुल्ला हुने। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।